दर्शकवृन्द, दशैंभरि निकै नै भिडभाड हुने विभिन्न शक्तिपीठ तथा मन्दिरहरू अहिले सुनसान जस्तै देखिएका छन्। कोरोना भाइरसको संक्रमण बढ्न सक्ने भन्दै सरकारले शक्तिपीठहरू तथा मन्दिरहरूमा दर्शनार्थीहरूलाई नजान आग्रह गरेसँगै यतिखेर दर्शनार्थीको संख्यामा पनि कम देखिएको छ। विशेष गरेर यहाँ आएका दर्शनार्थीहरू पनि निकै नै सचेतना अपनाएर बाहिर बाहिर मात्रै दर्शन गरेर फर्किने गरेका पनि छन्। जानु हुँदैन, भिडभाडमा जानु हुँदैन, मन्दिर आस्था त मर्दैन कहिले, होइन, तै पनि मनले मान्दैन र आइन्छ, हामी आस्था नमरेर नि हो आउँदाखेरि। अब सामाजिक दूरी कायम गर्ने र अलिकति टाढा बसेर फेरि सरकारको र अनि मन्दिरको नियमअनुसार हामीले पालना गरेर जे सकिन्छ जसरी गर्दाखेरि सहज हुन्छ, हामी त्यसै गरी पूजा गऱ्यौँ। पोहोर पोहोर चाहिँ एकदम भिडभाड हुने, दर्शनार्थीहरू एकदमै धेरै हुने त्यस्तो थियो, होइन। यसपालि चाहिँ अब सबैजना अलिकति डराएको पनि भनौँ अथवा कन्सियस भएको भन्छु है मैले भन्दाखेरि चाहिँ, अब आफू पनि सेफ हौँ, फ्यामिलीलाई पनि सेफ राखौँ भन्ने हिसाबले होला। अब छ नै आफ्नो आस्था मान्छेहरूले हटाउन नसकेर दर्शन गर्नु त आएको छ, तर पनि भिडभाड चाहिँ त्यो हिसाबले कम भएको होला। परम्परालाई मानिआएको हुँदा अनि आज चाहिँ एकदम मास्क लगाएर सेनिटाइजर बोकेर अनि अलि ढिला ढिला आउँदाखेरि अलि होलो हुन्छ भन्ने हिसाबले आइयो। गत विगतको भन्दा एकदमै होलो छ। मन्दिरमा पनि भगवान्लाई छोएर दर्शन गरिएन अनि मन्दिरको वरिपरि परिक्रमा गरेर बाहिरबाट पुजारी मार्फत भेटी चढाएर भगवान्को दर्शन गरेर आज हिँडियो। भनौँ न, भक्तजनहरू पनि धेरै नै अब आफ्नो अति आवश्यकमा मात्रै निस्केको देखिन्छ, नभए त छैन नि, अहिले त खासै धेरै छैन नि त, यो त नभई नहुने पूजा मात्रै छ नि त। यतिखेर हामी भर्खरै मात्रामा तलेजु भगवान्को मन्दिरमा आइपुगेका छौँ। यहाँ आउँदाखेरि हामीले यहाँको दृश्य हेर्दाखेरि तलेजु भगवान्को गेट यतिखेर बन्द रहेको छ र यहाँ दर्शनार्थीहरूको सङ्ख्या एकदमै न्यून मात्रामा रहेको छ। जो दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरू बाहिरबाट मात्रै दर्शन गरेर फर्किनु भएको अवस्था छ। COVID-19 प्रभाव पनि यतिखेर विभिन्न शक्तिपीठहरूमा परेको देखिन्छ। आस्था भएरै हुने, नभए त घरमा बस्दा पनि घरबाट मान्दा पनि हुने हो नि। आस्था भएर कसैको मूर्ति साक्षात मूर्ति दर्शन गर्न नपाए पनि बाहिरबाट मतलब उहाँको प्रोग्राम यहाँ प्रोग्राममा आउनु भनेकै एक प्रकारले चाहिँ दर्शन गर्नु सरै हो नि त। अब यसपालि पहिलाको जस्तो त त्यति स्थिति खराब छ, होइन, कोरोनाले गर्दा, त्यही पनि अब बाहिरैबाट दर्शन गरेर यसो आएको बेलामा भनेर। त्यस्तो धेरै भिडभाड त अहिले त पहिलाको स्थितिमा त अहिले त्यति धेरै भिडभाड छैन, धेरै अहिले अलिकति सबैलाई डर त्रास छ, होइन, त्यही भएर सबैजना अलिक सोसल डिस्टेन्स भएर पनि होइन आफूले मेन्टेन गरेर दर्शनहरू गरेर हामीले राम्ररी अब झन् आरामले पाएछु भने पनि हुन्छ कि। कहिले पनि मन्दिरको भगवान्ले देख्ने पाउँदैन थियो पहिला हुलले, आज त आनन्द कि म स्पष्ट मन्दिर पुरा हेर्न पाइरहेको छ कि। योपालि त भिड पनि मन्दिरहरूमा एकदम कम छ, हामीले बाहिरबाटै दर्शन गरेका छ नि। पोहोर पोहोर हरेक साल त 2-3 घन्टै लाइनमा लाग्छ, भित्रै जानु दिन्छ, भित्रबाटै दर्शन गर्छु, नारियलहरू प्रसादहरू पनि चढाउने गरेका छु। योपालि हामीले केही प्रसादहरू पनि केही ल्याएन, नारियलहरू केही ल्याएन, हामीले बाहिरबाटै दर्शन गरेका छ। म शक्तिपीठप्रति एकदमै आभारी छु। जति अहिले नेपालमा विश्व हिन्दू सम्बन्धी हिन्दू धर्म सम्बन्धी जनताहरू आश्रित छ, तर यो कुरालाई राज्यले रोक्न नहुने कुरा रोकिराखेको छ, किनकि राज्यले आफूले कर असुल गर्ने ठाउँमा भिडभाडको कुनै मतलब राखेको छैन। जब विजय दशमी जस्तो कुरालाई लिएर हामी एउटा हिन्दू राष्ट्र मानिरहेको नेपाली जनताहरूलाई धर्म यो आफूहरूले व्यवस्थित गर्न नसकेर एउटा ढोका बन्द गरेर मात्रै हामी आस्था राख्ने मानिसहरू प्रत्येक ढोका बन्द भए पनि हामी पूजा आजामा अहिलेसम्म म यो 9 शक्तिपीठमा म अहिले प्रस्थान गर्दैछु। अब दर्शनार्थीको अवस्था हेर्दाखेरि पहिला पोहोर पाराभन्दा एकदमै कम छ, र जति पनि दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ भित्र प्रवेश गर्न दिएको छैन। किन भन्दा यो तपाईँको यसले यो अहिलेको जुन समय परिस्थिति अनुसार चाहिँ यहीँ बाहिरैबाट तपाईँको आउँछ, दर्शन गरेर जानुहुन्छ, खास भिडभाड चाहिँ त्यति छैन। दर्शकवृन्द, नवरात्रका अवसरमा विभिन्न शक्तिपीठहरूमा मठ मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गरेकोमा यस वर्ष भने प्रभावित बनेको छ। कोरोना कहरले गर्दाखेरि नै विभिन्न शक्तिपीठहरूमा मन्दिरहरूमा यतिखेर दर्शनार्थीहरूको घुइँचो निकै नै कम देख्न सकिन्छ। उहाँहरूकोले दर्शन गर्न नआएको अवस्था पनि रहेको छ। जति पनि दर्शनार्थीहरू आउनुभएको छ उहाँहरूले चाहिँ सुरक्षाको मापदण्डहरू मास्क स्यानिटाइजर युज गरेर बाहिरबाट मात्रै दर्शन गरेको अवस्था पनि छ।
तथापि पनि काठमाडौँ उपत्यकामा यतिखेर कोरोना संक्रमणको उच्च दर रहेको बेलामा शक्तिपीठहरूमा यसरी मानिसहरूको सर्वसाधारणहरूको भक्तालोजनहरूको भिडभाड भयो भने कतै कोरोनाको संक्रमण दर अझै बढ्ने हो कि भन्ने एउटा आशंका पनि रहेको छ। यसैलाई मध्यनजर गर्दै अहिले सरकारले पनि विभिन्न शक्तिपीठहरूमा नजानको लागि र भिडभाड नगर्नको लागि सरकारले आग्रह पनि गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निखिल कपालीको साथमा प्रमिला खतिवडा, काठमाडौँ।